Hello everyone, welcome to my YouTube channel. अहिले चाहिँ भर्खर 4 बजेको छ. हामी चाहिँ आज बिहान बिहान नै चितलाङ घुम्न जान लागेको. हरु मलाई के रे 3 बजे आउने भनेर 6 बजेको इन कुराको इनहरुले हलु हेर्नुस हजुर. हां 2 बजे आको यही केटा केटीहरु कताबाट जाने भनेर छलफल हुन्छ. ल अब हामी हिने है चितलाङ हामी चाहिँ आउँदै छम. सबै पसल बन्द हामी यसरी फर्किन्छम हैन गाइस यिनहरु हेरे हेरे भयो हेरे हेरे हामी तौडा आइपुगेको छौ हामीलाई छोडेर गएको अवस्था ओ हामीले जित ओ जित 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 भन्छौ नि गाइस हौ सरे ल हेर्दै हुन्छ यो चाहिँ लाख पति दिनको टाउको अनुहार देखाउनु न हजुर अनुहार अनुहार के हो तपाई यो ठाउँमा तर ठाउँको नाम थाहा भयो यताकोलाई थाहा होला कि यो ठाउँको नाम के हो फर्पिङ अलि याद छैन अरे अब हामी यहाँ खाजा खान लागेको खाजा के रहेछौ समोसा चना हामी खाजा खाएर हिँड्यौँ खाजा छ लाग्यो यो ठाउँलाई फार्पिङ भनिन्छ अहिले हामी फार्पिङ पुगेको छौँ खाजा खाएर भाइ म त पारी जमजम जस्तो भयो पारी त्यो डाँडामा लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउँ मलाई बनाउला तिमी र तिको छाता ओढा कस्तो राम्रो हिमाल वाउ यो केटीको हालत हुँदैन
केटा केटीहरू मोबाइल तेर्साइहाल्छ यहाँ हामी कहाँ आइपुगेको देखाउँछु म हामी कहाँ आइपुग्यो दिदी हामी कहाँ आइपुग्यो बहिनी दिदी हामी कहाँ आइपुगेको हामी कहाँ आइपुगेको भन न मलाई पनि थाहा भएन सुम न हामी कहाँ आइपुग्यो फर्पिङभन्दा अलि तल भने यो ठाउँको नाम चाहिँ के हो डाँडा काँडाको बिचमा नि त अहिले घाम लागिसक्यो हाम्रो गन्तव्य अझै आइपुग्यो अझै आइपुग्यो फरेस्ट खाएर ल्याइसकेको हामी रक्सी पारेको बास्ना बाहिर हजुर रक्सी पारेको बास्ना निलो पानी हो भोक लागेर यहाँ पानी पुरी खाँदै होइन त सरलाई भोक लागेर अहिले हामी कहाँ आइपुगेर दिदी हामी अहिले मर्खु आइपुग्यौँ अब मर्खुबाट एक घन्टाको बाटो ओ दिदी हो क्या चित्लाङ पुग्न लाग्यो अब बाटो चाहिँ डेन्जर रहेछ अरे बाटो होइन कति ठाउँमा खाल्दै झन् हजुर रेनी सिजन भइरहेको अँ बनाउँदै पनि रहेछ यस नेपाली पाउडर चाहिँ डरै आउँदो रहेछ यहाँ है अब 10 मिनट मात्रै बाँकी रहेको छ हामी आउँदैछौँ यति धेरै सङ्घर्षहरू गरेर फाइनली चाहिँ हामी हामी देखे घर फाइनल्ली हामी चित्लाङ आइपुगिसक्यो यहाँ हाम्रो साथीभाइहरू आफ्नो हुडिया ठिक पार्दै हुनुहुन्छ यहाँ मिल्यो हामी चाहिँ चित्लाङ आइसक्यो अनि वेलकम टु शशिकलाको ब्लग अब चित्लाङको नो इन्ट्री लेखाएको छ त चित्लाङको हामी के हो यो नास्पतिको रुखै रुखमुनि हामी छौँ अरू दिदीहरू चाहिँ फ्रेस हुन जानुभएको छ जनाको फुड सेसन चलिरहेको छ लाक्पा दिदी फ्रेस भएर आउनु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु म अर्को दिदीलाई पनि स्वागत छ अनि दिदी कस्तो लाग्यो चित्लाङ रमाइलो लाग्यो चितुवा चाहिँ देखिनँ मैले है हजुर हजुर नमस्ते नमस्ते मलाई पोछो चाहिँ आउँदैन है हजुर हजुर अरू त ठिकै एउटा अटोग्राफ पाउन प्लिज हजुर हजुर भन्नुहोस्
चस्मा लाउने हो दिदीको पोज खतरा हो क्या हाम्रो सिस्टरको फोटो सेसन चल्दैछ अनि हामी यहाँ छौँ अनि यस्तो सुनसान ठाउँमा एउटा ठाउँमा अब धेरै बोल्यो भने हजुर हजुर अँ अरू पनि प्लिज अब चाहिँ हामी घर फर्किन लागेको चितलाङ पनि घुम्यो रमाइलो ठाउँ रहेछ तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने आउनुहोस् रमाइलो रहेछ हामी मर्खुमा आइपुगेको छौँ पानी चाहिँ पहिलाभन्दा बढेको रे हामी अब डुङ्गा चढ्न लागेको टिकट काट्ने काउन्टर त्यो त बोटिङ गर्न लागेको दिदीहरू रेडी हुनुभयो अब हाम्रो पालो कुर्दै साथी रेडी दिदी साथी रेडी आफ्नो ड्रिङ रेडी रेडी हुँदैछ छैन हामी चाहिँ हामी चाहिँ अहिले भोट आउँछ अनि त्यसपछि त्यहीँको लाइफ ज्याकेट लगाउने अनि जाने हाम्रो पालो कहाँ छ त खै ऊ त कुनामा रहेछ देख्दैन यार देख्दैन रहेछ अच्छा हामी यसमा जान लागेको पेट्रोल हाल्दैछ हामी जानको लागि रेडी गर्दै हुनुहुन्छ साथीहरू तयारी अवस्था बोटिङ स्टार्ट भएको छ अरू पनि हजुर थप जानकारी दिनुहोस् न प्लिज मान्छेको त्यहाँ धन्न यो चाहिँ क्याफे चाहिँ पचेछ अलिकति आउनु पर्छ यताको व्यापार त ठप्प होला पानी परेको आइपुगिसक्यो कति कति छिटो आइपुग्यो मैले त पुगेकै थिएन ल कस्तो लाग्यो एकदम सही लाग्यो मेरो यो चाहिँ यो बोट चाहिँ सेकेन्ड टाइम हो यही दाइसँग सिस्टरहरू हामी चितलाङ पनि घुम्यो होइन मर्खु पनि घुम्यो अब चाहिँ घर जान लागेको 3 बज्न लागेछ आजलाई यति नै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला बाई बाई गाइज एकदम रमाइलो भयो अरूलाई देखाएन कस्तो अरे हुँदैन है अर्को चलाउनु पर्दैन।